सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ। सिंहदरबार स्थित राष्ट्रिय योजना आयोगको हलबाट कार्यक्रम सार्वजनिक गर्दै संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले संविधान लेखनको वातावरण तयार गर्ने कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। कार्यक्रममा तत्काल स्थानीय निकायको निर्वाचन घोषणा गर्ने, संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्ति गर्ने, सार्वजनिक प्रणालीलाई प्रभावकारी भरपर्दो बनाइने लगायत रहेका छन्। कार्यक्रमले सरकारले पालना गर्ने आचार संहिता पनि उल्लेख गरेको छ। न्यूनतम साझा कार्यक्रममा 145वटा बुँदा समेटिएको छ। कार्यक्रमसँगै सरकारले 13 बुँदे आचार संहिता समेत जारी गरेको छ। आचार संहिता प्रधानमन्त्री, मन्त्रीहरू तथा राष्ट्र सेवक सबै कर्मचारीले पालना गर्नुपर्ने मन्त्री रिजालले बताउनुभयो। 5 भागमा प्रस्तुत गरिएको कार्यक्रमको पहिलो भागमा 1 वर्षभित्र नै संविधान लेखन कार्यलाई प्राथमिकता दिइएको छ। व्यवस्थापिका संसदमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको चर्को विरोध भएको छ। मूल्य वृद्धि फिर्ता नलिएसम्म सदनको कार्यवाही अगाडि बढ्न नसक्ने भन्दै प्रमुख प्रतिपक्षी माओवादी र राप्रपा नेपाल लगायतका दलले विरोध गरेपछि व्यवस्थापिका संसदको बैठक पुनः स्थगित भएको छ। व्यवस्थापिका संसदमा सभासदहरूले मूल्य वृद्धिको विषयमा चर्को आवाज उठाएका छन्। मूल्य वृद्धिका विषयमा स्पष्ट जवाफ माग गर्दै विपक्षीहरू आक्रोशित भएपछि अर्थमन्त्री रामशरण महतले मूल्य वृद्धिको बाध्यात्मक अवस्थाबारे सदनलाई जानकारी गराउनु भएको थियो। तर अर्थमन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै विपक्षी सभासदले उठेर विरोध गरेपछि सभामुखले बैठक स्थगित गर्नु भएको थियो। संसदको अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ।
17 विद्यार्थी संगठनले मूल्य वृद्धिको विरोधमा आन्दोलन जारी रहेका छन्। उनीहरूले संयुक्त रूपमा आज बिहान 2 घण्टा देशभरका सरकारी क्याम्पस अगाडि चक्का जाम सहित नाराबाजी र प्रदर्शन गरेका थिए। प्रदर्शनका कारण केही बेर राजधानीको सवारी आवागमन प्रभावित भएको थियो। यसैबीच मूल्य वृद्धिको विरुद्ध आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले बुटवलमा केही बेर चक्का जाम गर्नुका साथै गाडी तोडफोड गरेका छन्। उनीहरूले दुग्ध विकास संस्थानको र निजी एक कारमा तोडफोड गरेका थिए। बुटोलबाट नेपालगञ्जतर्फ जाँदै गरेको लु एक घर 39 र बुटोलको मिलन चोकमा 1958 नम्बरको निजी कार तोडफोड गरेका हुन्। विभिन्न संस्थानहरूलाई अनुदान दिने कामलाई गर्ने हो। अनुदान दिने काम कायम राख्ने हो भने यी सरकारले गर्नुपर्ने प्रमुख प्राथमिकता कामहरू दूरदराजको गाउँको गरिब र विपन्न नेपाली जनतालाई सरकारको सेवा पुर्याउने काममा खर्च गर्न सकिन। सरकारसँग असीमित साधन स्रोत छैन। भएको सीमाभित्रको बजेटलाई प्रभावकारी रूपमा खर्च गर्ने हो। हाम्रो प्राथमिकता ठिक छ कि छैन बहसको विषय हुन सक्ला, तर हामीलाई लाग्छ सामान्य जनताको सेवालाई सरकारले पुर्याउने सेवामा खर्च गर्नुपर्ने कुरा प्राथमिकताको विषय हो। म यो विषयमा लामो कुरा गर्न चाहन्न, यति मात्रै अनुरोध गर्छु। यस विषयमा संसदमा समेत सरकारले जानकारी दिने भए हुनाले मैले अहिले सरकारले संसदमा जानकारी दिने कुरालाई अहिले यहाँ अझ थप गरिराख्नु आवश्यक पनि छैन, उचित पनि छैन। तर त्यो बाहेक बन्द हडताललाई रोक्ने कुरा मैले तपाईँहरूसँग निवेदन गरेँ। त्यसका लागि वार्ता गर्छौँ। सरकार संवादबाट हिँड्ने हो, राष्ट्रिय सहमतिका आधारमा सरकार सञ्चालन गर्ने भनेका छौँ र प्रवेशिका परीक्षाका लागि छात्र छात्रालाई कठिनाइ नहोस् भन्ने कुरा ध्यानमा राख्दै त्यसै किसिमको सुरक्षाको व्यवस्था सरकारले गर्नेछ। त्यसमा आश्वस्त हुन प्रवेशिका परीक्षा दिने भाइ बहिनीहरूलाई फेरि एकपटक आश्वस्त गर्न चाहन्छु। म साथीहरूलाई के अनुरोध गर्छु भने यसको समीक्षा गर्न मिल्यो। प्रश्न चाहिँ छोटै गरिदिनु भने जाति हुन्छ। म तपाईँको प्रश्नको जवाब दिन्छु। सगरमाथा चढ्ने मान्छेले चढ्नु, सगरमाथा छ, पहिलो पाइलै चाल्दिन भनेर त सगरमाथा पुगिन नि। त्यसो हामीले यो पाइला चाल्ने हो। एक। दोस्रो कुरा, संविधान सभाको निर्वाचनमा हामी सहभागी भयौँ। नेपाली कांग्रेस एमाले दुईटै दलले गरेको घोषणापत्र, जारी गरेको घोषणापत्र हेर्नु भने घोषणापत्रमा दुईटा विषय राखेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान बनाउने अनि समृद्धशाली नेपाल निर्माण गर्नका लागि आधारहरू सूचना गर्ने। जनतासँग निर्वाचनको क्रममा कुराकानी गर्दा जनताले एउटै सन्देश असाध्य बलियो साथ दिनुहोस्, संविधान बनाउनुहोस्, तर सँगसँगै आर्थिक विकासको काम, रोजगारी निर्माणको काममा तपाईँहरू चुप लाएर बस्ने बेला छैन। आर्थिक विकास प्राथमिकता नपर्ने हो, राजनीति मात्रै प्राथमिकता पर्ने बाटो ठिक भएन भनेर। त्यसैले जनताबाट प्राप्त त्यो सन्देशलाई हृदयङ्गम गर्दै हामीले सगरमाथा चढ्ने पाइला चाहिँ सुरुवात गरेका छौँ। अहिलेको सरकारले नगरे कहिलेको सरकारले गर्ने। भर्खरै जनताबाट अभिमत प्राप्त गरेर जनताको बलियो अभिमत प्राप्त गरेर बनेको सरकार हो। त्यसैले हाम्रो कर्तव्य हो, कर्तव्यमा हामी अगाडि बढ्छौँ। संविधान सभाको चुनावमा सबै दलहरूले संविधान सभाको चुनाव भएको 6 महिनाभित्र चुनाव गराउने भनेर प्रतिबद्धता जनाएका थिए। निर्वाचित भएको 4 महिना बितिसक्यो। अब यो कहिलेसम्म यथाशीघ्र भनेर कहिलेसम्म? पहिलो कुरा, हामी सबैले व्यवहारिक कुरा पनि गर्नु आवश्यक हुन्छ। निर्वाचनको परिणाम अघि निर्वाचनमा सहभागी हुने दलहरू जसको पक्षमा साह्रै लोभलाग्दो परिणाम आएन, उनले पनि 6 महिनाभित्र निर्वाचन स्थानीय निकायको गर्नुपर्छ भनेको थिए। निर्वाचनको परिणाम पछि होला अथवा जे कारणले हो, अहिले त्यो निर्वाचन गर्नु हुँदैन स्थानीय निकायको भन्ने विचार आइरहेछ। तर हामीहरू सहमति हुनुपर्छ, राष्ट्रिय सहमतिका साथ सरकार चल्नुपर्छ भन्ने मान्यता राख्छौँ। राष्ट्रिय सहमतिका साथ अगाडि बढिएन भने, त्यसका लागि ठोस प्रयत्न गरिएन भने संविधान बनाउने काममा बाधा व्यवधान सृजना हुन्छ भन्ने लाग्छ। त्यसैले स्थानीय निकायको निर्वाचन गरेर लोकतन्त्रलाई तृणमूलसम्म पुर्याउने कामले संविधान बनाउने कामलाई अझ बलियो बनाउँछ, सहज बनाउँछ भन्ने हामीलाई लाग्छ। तर त्यो कुरामा आश्वस्त तुल्याउनु पर्यो सरकारमा नभएका दलहरूलाई। सरकारमा नभएका दलहरूलाई संविधान निर्माणको बाटो सहज बनाउँछ यो कार्यले। सँगसँगै निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन्छ। निर्वाचन आयोग अगाडि सरेर निर्वाचन गर्ने हो भन्ने कुरामा आश्वस्त तुल्याएर अनि मिति तय गर्ने हो। मिति तय गर्दै सरकारमा नभएका दलहरू चाहिँ अर्को बाटोतर्फ हिँड्नका लागि उत्प्रेरित गर्नु त उचित भएन नि।
त्यसैले हामीले मिति त राख्नै चाहेका थियौँ, तर त्यो वार्ताको क्रममा पनि हामी भए हुनाले यथाशीघ्र भन्ने पदावली स्वाभाविक ठानेर ल्याएका छौँ। किन भएको छैन? प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा जानु होला। त्यसैले त्यहाँबाट के तपाईँलाई तत्कालै अब प्राप्त हुनेछ। सबैको विवरण आइसकेका छ। विवरण सार्वजनिक गर्ने पार्ट तपाईँले भरेसम्ममै वेबसाइटमा फेला पार्नुहुन्छ। म अनुरोध गर्छु, अहिले अनलाइनको साथीहरूलाई त गाह्रो होला, तर भोलि अखबारमा समाचार लेख्नुपर्ने साथीहरूका लागि मन्त्रीहरूको सम्पत्ति विवरण अखबारमा समाचार बनाउनु पर्यो भने त्यो उपलब्ध हुनेछ अनलाइनमा। अब सकियो होला है अर्जुनजी? किन दुई दुईवटा गर्नु त? तपाईँले भने मिति तोक्ने कुरा अलिकति ढिलो भयो भन्ने कुरा ठिक हो, तर अहिले मिति तोकेर दलहरूका बीचमा अझ बढी अविश्वासको वातावरण सृजना गरेर त निर्वाचन सम्भव हुन्न नि। उहाँहरूले एउटा प्राविधिक पक्षको कुरा गर्नुभयो, हामीले राजनीतिक पक्ष पनि हेर्नुपर्छ, त्यो राजनीतिक पक्ष पनि हेरिरहेको छौँ। धन्यवाद साथीहरू। हाम्रो वेबसाइटमा जानु होला। सरकार गठनको 2 महिनापछि सरकारद्वारा न्यूनतम साझा कार्यक्रम पेश। भ्रष्टाचारमा शून्य सहनशीलतादेखि संविधान निर्माण सरकारको प्राथमिकतामा। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिलाई लिएर व्यवस्थापिका संसद बैठकमा विरोध। एकीकृत माओवादी र राप्रपा नेपालको अवरोधपछि बैठक आधा घण्टाका लागि स्थगित। परीक्षा नियन्त्रण कार्यालयले एसएलसी परीक्षाको लागि आवश्यक तयारी पूरा गर्यो। कपिल वस्तुमा चिट चोर्नेलाई 1 लाख जरिवाना गराउने तयारी। यसअघि नै पोखरा, लुम्बिनी र निजगढ 3वटा क्षेत्रमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा कुरा गरेको थियो र यसपटक यो कार्यक्रमलाई अगाडि बढाउने भनेर उल्लेख गरिएको छ न्यूनतम साझा कार्यक्रममा। विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई प्राथमिकता दिने विषयमा यसपटक काठमाडौँको राजधानी जहाँ रहेको त्रिभुवन विमानस्थलमा देखेका विविध समस्या र यसको साँघुरोपनलाई विचार गरी उपत्यका बाहिर निर्माण गरिने भन्ने अन्तर्राष्ट्रिय विमानस्थलको विषयलाई न्यूनतम साझा कार्यक्रममा राखिएको छ। यसैगरी नयाँ कार्यक्रमहरू पनि केही थप आएका छन्। यी विगतमा आएका कार्यक्रमहरू बाहेक यसपटक संयुक्त सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा केही नयाँ कुराहरू पनि आएका छन्, जुन हामी बताउँदैछौँ। निशुल्क वितरणको औषधिको व्याख्या बढाइने, जुन सरकारले औषधि वितरणमा निशुल्क रूपमा वितरण गर्दै आइरहेको छ, यसको दायरा बढाउने विषयमा पनि उल्लेख गरिएको छ। विश्वविद्यालय अनुदान आयोगलाई सक्रिय बनाइने भन्ने बुदा रहेको छ। शिक्षा क्षेत्रमा एक किसिमको फरक खालको यो नयाँ पोइन्ट आएको छ, नयाँ विचार आएको छ। विश्वविद्यालय अनुदान आयोगलाई सक्रिय बनाउने भन्ने कार्यक्रम पनि समावेश गरिएको छ। शिक्षा क्षेत्रको समस्या समाधानमा उच्च प्राथमिकता दिइने भनेर बुदाहरू उल्लेख गरिएको छ। निशुल्क शिक्षाका लागि कानूनी आधार तय गर्ने भन्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षा क्षेत्रलाई विशेष गरी विश्वविद्यालय अनुदान आयोगलाई सक्रिय बनाइने विषय प्राथमिकताका साथ उठाइएको छ। शिक्षा क्षेत्रको समस्या समाधानमा उच्च प्राथमिकता दिइने भन्ने कुरा पनि उल्लेख गरिएको छ। उद्योगहरूमा आधिकारिक ट्रेड युनियन मात्र बनाइने भन्ने विषयमा पनि उल्लेख गरिएको छ। सबै क्षेत्रमा महिलाको 33% सहभागिता गराउने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा देखाइएको छ। यस्तै थुप्रै साझा न्यूनतम कार्यक्रम, जुन न्यूनतम साझा कार्यक्रम छ, यस विषयमा हामीले यहाँहरूलाई विशेष चर्चा गरिरहेका छौँ। माउन्टेन लाइभको आजको यो श्रृङ्खला मार्फत हामी यहाँलाई विशेष गरी सरकारले भर्खरै सार्वजनिक गरेको राष्ट्रिय योजना, सिंहदरबार स्थित राष्ट्रिय योजना आयोगको हल मार्फत सरकारका प्रवक्ता एवं संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले संविधान लेखनलाई प्राथमिकता दिँदै संयुक्त सरकारले विशेष गरी नेपाली कांग्रेस र नेकपा एमालेको साझा कार्यक्रम, जुन न्यूनतम साझा कार्यक्रम छ, यस विषयमा हामीले के छन् भन्ने विषयमा तयार पारेको एउटा शब्द सामग्री मार्फत यहाँलाई हामी जानकारी गराउँदैछौँ। हेरौँ यो एउटा शब्द सामग्री।
सरकारले स्थानीय निर्वाचन जुन स्थानीय निर्वाचनको विषयमा विभिन्न दलहरूले फरक फरक मत राख्दै आइरहेको यो अवस्थामा सरकारले भर्खरै सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा स्थानीय निर्वाचनलाई प्राथमिकताका साथ राखेको छ। धेरै लामो समयसम्म स्थानीय निकाय प्रतिनिधि विहीन जनप्रतिनिधि विहीन भएको अवस्थामा सरकारले यसपटक नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकारबाट सार्वजनिक भएको न्यूनतम साझा कार्यक्रममा स्थानीय निर्वाचनलाई जोडतोडका साथ उठाइएको छ। विशेष गरी तत्काल स्थानीय निर्वाचनको घोषणा गर्ने र यसको कार्यान्वयन गर्ने पक्षमा न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्त गर्ने संवैधानिक प्रणालीलाई प्रभावकारी र भरपर्दो बनाउने, विशेष गरी संवैधानिक निकायका थुप्रै यस्ता पदहरू रिक्त अवस्थामा रहेका छन् जसले गर्दा सहज ढंगले कानूनी व्यवस्थापन लगायत विभिन्न कार्यहरूमा अवरोध भइरहेको छ, प्रशासनिक कार्यमा समेत अवरोध भइरहेको छ। यस विषयलाई प्राथमिकताका साथ उठाइएको छ, जहाँ संवैधानिक निकायमा रिक्त पदहरूमा नियुक्ति गर्ने भन्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। विशेष गरी सरकारले साझा न्यूनतम कार्यक्रममा महत्वपूर्ण विषय उठाएको मध्ये फ्रिज भएको बजेटलाई पूर्वाधार कोषमा खर्च गरिने भन्ने विषयमा पनि उठाएको छ। केही दिन अघि मात्र खेलकुद क्षेत्रमा देखिएको उत्साहजनक एउटा जुन किसिमको क्रिकेटमा नेपालले सफलता हासिल गर्दै गइरहेको छ, यस विषयमा खेलकुद मन्त्री लगायत अन्य क्षेत्रबाट खेलकुदमा लगानी गरिनुपर्छ भन्ने विषयमा, खेलकुदको पूर्वाधार निर्माण लगायत अन्य विषयमा पूर्वाधार निर्माणमा खर्च गरिनुपर्छ भन्ने विषयमा पनि यस पटकको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ, जहाँ फ्रिज भएको बजेटलाई पूर्वाधार कोषमा राखिने भन्ने विषयमा पनि उल्लेख गरिएको छ र भएका प्रतिबद्धता अनुसार कानून बनाउने विषय पनि उल्लेख गरिएको छ। हामीले यहाँ वैदेशिक लगानी तयार गरिने भन्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा प्राथमिकताका साथ उल्लेख गरिएको छ। विशेष गरी राजनीतिक रूपमा जुन किसिमको संविधान निर्माणको कार्य अगाडि बढ़िरहेको छ, यस सँगसँगै देशको आर्थिक विकास र उन्नतिका लागि वैदेशिक लगानीको आवश्यकता अपरिहार्य छ भन्ने विषयलाई महसुस गरी यस पटकको न्यूनतम तथा साझा कार्यक्रममा सरकारले 7 क्षेत्रभित्र अन्तर्देशीय प्रसारण लाइन बनाउने लगायत वैदेशिक लगानीलाई आवश्यक पर्ने वातावरण बनाउने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। 7 राष्ट्रभित्र अन्तर्देशीय प्रसारण लाइन बनाउने, विद्युत चुहावट नियन्त्रणलाई प्राथमिकता दिइने भन्ने विषयले अहिले भइरहेको लोड सेडिङलाई सम्बोधन गर्न खोजिएको छ। हाल नेपालमा जुन किसिमको लोड सेडिङ भइरहेको छ, यसबाट औद्योगिक लगायत हरेक क्षेत्रमा गम्भीर असर परिरहेको छ। जलस्रोतमा धनी भए तापनि आवश्यक पूर्वाधार र त्यसको व्यवस्थापनमा उचित पहल गर्न नसक्नाले नेपालीहरूले लामो समयको लोड सेडिङ खेप्न परिरहेको छ, जसका कारण शिक्षा, स्वास्थ्य, रोजगार, औद्योगिक क्षेत्र सबै क्षेत्रमा असर पुगिरहेको छ। यस विषयलाई प्राथमिकताका साथ सरकारले उठाएको छ, जहाँ विद्युत चुहावट नियन्त्रणलाई प्राथमिकता दिएको छ। लोड सेडिङको प्रमुख कारण मध्ये विद्युत चोरी जुन किसिमले विद्युतको चुहावट रहेको छ, यो पनि एउटा कारक हो र यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई पनि उल्लेख गरिएको छ। र अर्को महत्वपूर्ण विद्युतीय क्षेत्रमा जुन किसिमको लोड सेडिङ खेप्नु परिरहेको छ, यसलाई 7 राष्ट्रभित्र अन्तर्देशीय प्रसारण लाइन बनाउने भन्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ, जहाँ उपत्यकाको शहरबाट सोर्यबाट बिजुली निकालिने भन्ने विषय पनि उल्लेख गरिएको छ। केही समय यताबाट यो कुराहरू प्राथमिकताका साथ उठाइएको छ। विशेष गरी शहरी क्षेत्रमा सौर्य ऊर्जाबाट आवश्यक विद्युत खपतलाई केही हदसम्म भए पनि सम्बोधन गर्नका लागि सौर्य ऊर्जाको एउटा विकल्पको रूपमा लिएको छ। यस विषयमा पनि कुरा उठाइएको छ। अर्को सबैभन्दा महत्वपूर्ण कुरा, नेपालमा मात्र एउटा अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ र जुन निकै कठिनका साथ सञ्चालनमा रहेको छ। ठूला ठूला अन्तर्राष्ट्रिय विमानहरू सहज ढंगले अवतरण गर्न नसक्ने अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा उपत्यका बाहिर 3 वटा ठाउँ पोखरा, लुम्बिनी र निजगढलाई सरकारले त्यसका लागि उपयुक्त स्थान तोकेको थियो र यी स्थानहरूमध्ये कुनै एक स्थानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयलाई पनि सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। जुन यसभन्दा अगाडि निजगढको बारेमा विशेष चर्चा भइरहेको छ र पोखराको विषयमा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा पहल भइरहेको छ। चुरे संरक्षण क्षेत्रलाई उच्च प्राथमिकतामा राख्ने, केही दिन यता समाचारमा पनि चुरे क्षेत्रको विषयमा निकै चिन्ता जताइएको र चुरे क्षेत्र जुन किसिमले वन फडानी लगायत त्यहाँको भू क्षेत्रलाई जुन किसिमले विनाश गरिँदैछ, यस क्षेत्रको उचित संरक्षणको लागि सरकारले न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ।
केही यी त विगतमा पनि विगतका सरकारले पनि ल्याएकै कार्यक्रम रहेका थिए र यसलाई निरन्तरता दिइएको छ र यी कार्यक्रमहरू विशेष गरी संयुक्त सरकारका दुई प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमालेका चुनावी घोषणा पत्रमा पनि उल्लेख गरिएका कार्यक्रमहरू रहेका छन् र केही थप यस्ता नयाँ कार्यक्रमहरू पनि सरकारले ल्याएको छ जुन विषयमा निशुल्क वितरणको औषधिको संख्या बढाइने रहेको छ। स्वास्थ्य क्षेत्रलाई विशेष चासोको साथ उठाइएको छ। सरकारले निशुल्क रूपमा वितरण गर्दै आइरहेको औषधिको संख्या बढाउने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। विश्वविद्यालय अनुदान आयोगलाई सक्रिय बनाइने भन्ने विषयमा शिक्षा क्षेत्रको विषयलाई उल्लेख गरिएको छ। शिक्षा क्षेत्रको समस्या समाधानमा उच्च प्राथमिकता दिइने उद्देश्यका साथ विश्वविद्यालय अनुदान आयोगलाई त्यसको दायरालाई फराकिलो बनाउने र सक्रिय बनाउने भन्ने विषयमा उल्लेख गरिएको छ। यसैगरी निशुल्क शिक्षाका लागि कानूनी आधार तयार गर्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षा क्षेत्र जुन सबैभन्दा प्रमुख विकासको मेरुदण्ड या विकासका लागि सबैभन्दा आधारभूत कुरा शिक्षाको लागि प्राथमिकताका साथ उठाइएको छ न्यूनतम साझा कार्यक्रममा। यसैगरी औद्योगिक क्षेत्रमा जुन किसिमले अराजकता फैलिएको छ ट्रेड युनियनका कारण औद्योगिक क्षेत्रमा आउने समस्याहरूलाई समाधान गर्नका लागि उद्योगहरूमा आधिकारिक ट्रेड युनियन मात्र बनाइने भन्ने विषयमा पनि उल्लेख गरिएको छ, जहाँ विभिन्न राजनीतिक दलका संगठन मार्फत ट्रेड युनियनहरूको गठन भइरहेको अवस्था रहेको छ र ट्रेड युनियन मार्फत जुन किसिमले औद्योगिक विकासमा अवरोध पुगिरहेको छ र औद्योगिक उत्पादनमा जुन किसिमको समस्या देखा परेको छ त्यसलाई सम्बोधन गर्दै उद्योगहरूमा आधिकारिक ट्रेड युनियन मात्र राखिने भन्ने विषयमा पनि सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी सबै क्षेत्रमा महिलाको 33% सहभागिता गराइने विषयमा पनि उल्लेख गरिएको छ। विशेष गरी महिलाहरूका लागि आरक्षणको व्यवस्था गरिने र उनीहरूको 33% को सहभागितालाई सुनिश्चित गर्नका लागि 33% महिलाको सहभागिता सुनिश्चित गरिने भन्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। यसरी पिछडिएका क्षेत्रमा एकीकृत कार्यक्रम सञ्चालन गरिने, राहदानी वितरण सबै जिल्लाबाट गराइने। अब सरकारले हाल उपत्यका लगायत केही जिल्लाहरूबाट मात्रै राहदानी वितरण कार्य गर्दै आइरहेको थियो भने अब देशका सबै जिल्लाहरूबाट राहदानी वितरणको कार्य अगाडि बढाइने कुरा न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ। महँगा भ्रमणहरूमा सहभागी नहुने, संविधान निर्माणमा रचनात्मक भूमिका खेल्ने लगायतका कार्यक्रमहरू आज जुन सिंहदरबार स्थित राष्ट्रिय योजना आयोगबाट सार्वजनिक भएको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। मूल्य वृद्धि गर्नु आयल निगमको बाध्यता भएको अर्थमन्त्री डाक्टर रामचरण महतको भनाई। घाटा पूर्तिका लागि मूल्य वृद्धि गरेको स्पष्टोक्ति। सरकारको ऋण अनुदान कम गराउन मूल्य वृद्धि गराइएको दाबी। अर्थतन्त्रको नाममा बजारमा अराजकता सृजना भएको कांग्रेस सांसद केसीको आरोप। सरकार स्वेच्छाचारी ढंगले चलेको भन्दै व्यवस्थापिका संसदमा विरोध। मूल्य वृद्धिले आम नेपालीको दैनिक जीवन कष्टकर बनाएको भनाई। सरकारसँग मूल्य वृद्धि गर्नुको कारण माग्दै विपक्षी सभासदद्वारा संसद बैठक अवरुद्ध। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन सभासदको माग। सभासदले उठेर विरोध गरेपछि संसद बैठक स्थगित। आज हामी विशेष चर्चा गरिरहेका छौं भर्खरै राष्ट्रिय योजना आयोगको सिंहदरबार स्थित राष्ट्रिय योजना आयोगको बिल्डिङबाट सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ र यसै विषयमा माउन्टेन लाइभको यो श्रृंखलामा हामी चर्चा गरिरहेका छौं। विशेष गरी सिंहदरबारबाट संचार मन्त्रीले सार्वजनिक गरेको यस कार्यक्रममा के कुराहरू छन् र नीतिगत र जनतालाई राहत मिल्ने के कुराहरू उल्लेख गरिएको छ भन्ने विषयमा यहाँहरूसँग हामी प्रत्यक्ष जोडिएर कुराकानी गरिरहेका छौं। सरकारको साझा जुन न्यूनतम साझा कार्यक्रम रहेको छ त्यसमा फ्रिज भएको बजेटलाई पूर्वाधार निर्माण कोषमा राखिने भन्ने कुरालाई प्राथमिकताका साथ उठाइएको छ। विगतमा पनि योजना अन्तर्गतका कार्यक्रमहरू र सरकारको साझा न्यूनतम कार्यक्रमका विषयमा हामी चर्चा गरिरहेका छौं। पाक राष्ट्रभित्र अन्तर्देशीय प्रसारण लाइन बनाउने लगायतका कार्यक्रमहरू रहेका छन्।
यसैबीच हामी यहाँलाई जोड्दैछौँ। संसदमा मूल्य वृद्धि भए पश्चात त्यस विषयमा मूल्य वृद्धिको विषयमा सभासदहरूले उठेरै विरोध जनाएका थिए र तत्पश्चात आधा घण्टाको लागि संसद रोकिएको थियो। त्यसपछि पुनः संसदमा अहिले पनि यसै विषयमा विरोध भइरहेको छ। हामी यहाँहरूसँग विशेष गरी आज सरकारको न्यूनतम साझा कार्यक्रमको विषयमा चर्चा गरिरहेका छौँ र यहाँले हामी विशेष गरी सुकुम्बासी बैठक स्थगित भएको छ, यतिखेर संसद बैठक स्थगित भएको छ, हामीलाई जानकारी प्राप्त भएको छ। संसद बैठक स्थगित भएको छ जहाँ संसदमा मूल्य वृद्धिका विषयमा सभासदहरूले उठेरै विरोध जनाएका थिए। यसपछि आधी घण्टाका लागि स्थगित भएको बैठक पुनः बसेर स्थगित भएको छ, जानकारी प्राप्त भएको छ हामीलाई। र यति बेला हामी सरकारको न्यूनतम साझा कार्यक्रमको विषयमा चर्चा गरिरहेका छौँ, जहाँ सिंहदरबारबाट संचार मन्त्रीले केही समय अगाडि सार्वजनिक गर्नुभएको थियो। लामो समय पश्चात सरकार गठनको लामो समय पश्चात आएको संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा के विषय उल्लेख गरिएको छ र आम जनतालाई राहत दिने र योजनाका विषयमा हामी यस माउन्टेन लाइभ मार्फत चर्चा गरिरहेका छौँ। सरकारको साझा न्यूनतम कार्यक्रममा फ्रिज भएको बजेटलाई पूर्वाधार कोषमा राखिने भन्ने विषयमा प्राथमिकताका साथ उठाइएको छ। यसैगरी विद्युत अहिलेको सबैभन्दा ठूलो समस्या लोड सेडिङलाई सम्बोधन गर्ने उद्देश्यका साथ विद्युत चुहावटका विषयमा पनि गरिएको छ। हामी यहाँलाई यति बेला एउटा रिपोर्ट देखाउँदैछौँ। नीति जस्तै काम गर भन्ने विषयमा तयार पारेको यो रिपोर्ट माउन्टेन लाइभको यो श्रृङ्खलामा। लोकतन्त्र पुनर्स्थापनापछि गठन भएका प्राय सरकारहरूले ल्याउने नीति तथा कार्यक्रममा महँगी नियन्त्रण, जनतालाई राहत जस्ता मीठा शब्दावली परेकै हुन्छन्। यसपटक पनि सुशील कोइराला सरकारले विगतका सरकारले जस्तै नीति तथा कार्यक्रमलाई निरन्तरता दिन खोजेको छ। तर सर्वसाधारणले भने सरकारी नीति तथा कार्यक्रमलाई कागजमा मात्र सीमित नगरी वास्तवमै सर्वसाधारणले राहत पाउने बनाउन आग्रह गरेका छन्। अब बोल्ने मात्रै हो, तर त्यो सक्दैन भनौँ न। सरकारले त्यो अब पहिलेदेखि भनि पनि रह्यो हो, त्यो कुरा अब व्यक्त मात्र गर्ने, त्यो व्यवहारमा त्यो कहिले पनि लागू हुँदैन त्यो। किनभने नेपालमा अब भनौँ न सीमित व्यापारीहरूको अब हात भएको कारणले गर्दाखेरि यो उहाँहरूको बसमा चाहिँ छैन। एउटा त जिल्लामा न सडकको व्यवस्था छ, न खानेपानीको व्यवस्था छ, न सिँचाइको व्यवस्था छ, केही छैन। त्यसैले यो कुरामा सबभन्दा महत्त्वपूर्ण यो कुरा हो कि ध्यान दिनुपर्छ र त्यसै हो, यतिकै हो। शिक्षाको पनि धेरै आवश्यकता छ। बोर्डिङहरू खुलेछ, त्यो नहुनुपर्ने हो। शिक्षामा सरकारीमा विद्यार्थीहरू त्यति जाँदैन पढ्नको लागि। सरकारले जनताको लागि साँच्चै राहत दिने नै हो भने प्रमुखतः यो 60% कृषिमा आधारित जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई पहिलो रूपमा राख्नुपर्ने देखिन्छ। रोजगारीको विषयमा भन्नुपर्दा पनि यो कृषिसँगै सम्बन्धित छ। कृषिसँग सम्बन्धित कुरा यावत कुराहरूलाई सम्बोधन गर्न सकियो भने सम्पूर्ण रोजगारीको समस्याहरू त्यहीँबाट समाधान हुने देखिन्छ। अब भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। दोस्रो भनेको हाम्रो रोजगारीको सिर्जना गर्नुपर्छ। दुईटा कार्यक्रम एकदम इमिडिएटली लागू गर्नुपर्छ। अब सरकारसँग प्रथम अपेक्षा चाहिँ संविधान निर्माण नै हो र संविधान निर्माण सँगसँगै विकास निर्माणको पनि त्यतिकै आवश्यकता रहन्छ। जनताको सर्वाङ्गीण विकास, अलराउन्ड डेभलपमेन्ट अफ दि कन्ट्री, त्यो पनि त्यतिकै अति आवश्यक छ। ग्लोबलाइजेसन विश्वको विकासको जुन गति छ त्योसँगै हामी नेपाल अगाडि बढ्नै पर्छ। अब विगतका सरकारका नीति तथा कार्यक्रममा सरकारले अहिलेसम्म के र कस्ता किसिमका राहत दिन्छ भन्ने जनताले थाहा पाएकै छन्। सरकारी दावा जे जस्तो भए पनि सेवाग्राहीहरूले पाउने शास्ति उस्तै छन्। सरकारी स्वामित्वका संस्थानहरू 150 गुणासम्म महसुल वृद्धि गरेर जनताको ढाड सेक्न उद्यत भइरहेका छन्। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ घटाउँछु भनेर महसुल वृद्धिको प्रस्ताव अघि सारेको छ। नेपाल खानेपानी संस्थानले हालै मात्र काठमाडौँ उपत्यका र केही नगरपालिका बाहेक अन्यत्र 150 गुणासम्म महसुल वृद्धि गरिसकेको छ। नेपाल आयल निगम मूल्य समायोजनका नाममा वृद्धि गर्न कम्मर कसेर लागेको छ। अहिले चाहिएको विकास र रोजगारी भएको सर्वसाधारणको बुझाइ छ। कच्चा कपडाको व्यवस्था छैन, दुःख छ, सबैलाई बाटोमा बसिरहेको छ। सकभर त बेरोजगारको लागि केही उपाय, सबभन्दा उद्योगहरू, कल कारखानाहरू भइदिएको भए अलिअलि जनतालाई सुविधा हुन्थ्यो, केही काम गरेर खान पाउँथ्यो। सबभन्दा पहिला त्यो जनताहरूको छोराछोरीलाई शिक्षित बनाउनु पर्छ। त्यो जनताहरूको छोराछोरीलाई शिक्षित बनाउनु छ। अनि देशको विकासको लागि मूल आधार यही हो, शिक्षा और स्वास्थ्य।
तीन नेताहरूलाई भोट दिएको छ त्यति त्यसको दुःख र मर्म सही त्यो जनताहरूको संविधान राम्रो संविधान असल संविधान नराम्रो होइन सहमतिको संविधान बनाएर दिएमा जनताहरूमा धेरै राहत हुन्छ। सरकारले चाहिँ अब जब क्रिएट गरिदिनु पर्यो सुरुमा त्यही नै हो अरू त अब के भन्नु। अब यो एजुकेसनमा अब एजुकेसन यो बच्चाहरूको लागि छ नि सरकारले अब कति 13% कति बढाउँदैछ होइन। अब म त अब बाल बच्चा भएको मान्छे होइन अब यसलाई अलिकति सरकारले अलिकति कन्ट्रोल गरिदिनु पर्यो। यो अब जो कस्ट छ नि बढाएको कस्टलाई अलिकति हटाउनु पर्यो। त्यस्तै संविधान बनाएर तपाईँको चाहिँ सबैको सुख सुविधाहरू सम्पन्न गर्नु पर्यो। यस्तो महँगी र बेरोजगारीमा चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ सबैलाई सुनिश्चित गरेर चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ त्यो महँगीले चाहिँ घटाएर चाहिँ यसअगाडिका सरकारले पनि आफ्ना नीति तथा कार्यक्रमका फेरिस्तामा जनताको कल्याणका लागि छुटेका शब्द सायदै कम थिए तर नीति तथा कार्यक्रम सार्वजनिक भएको केही दिन पनि बित्न नपाउँदै आफ्नै नीति तथा कार्यक्रमलाई कुल्चँदै जनतालाई राहत होइन आहत बनाउने गरेको तीतो यथार्थ हाम्रा सामु छ। सरकार गठन भएपछि नीति तथा कार्यक्रम घोषणा गर्ने तर व्यवहारमा सिनको नभाच्ने हो भने कागजका पन्नाहरू अक्षरले पोतिने सिवाय केही साबित हुने छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा लक्ष्मण दत्त जोशीका साथ केदार चापागाई काठमाडौँ। देखायौं जहाँ सरकारको न्यूनतम साझा कार्यक्रम आउनुभन्दा अगाडि आम जनताले आम नागरिकले के कस्तो अपेक्षा गरेका थिए अहिलेको संयुक्त सरकारबाट भन्ने कुरा देखाएका थियौं यस रिपोर्टमा। र यति बेला हामी यता सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै गर्दा व्यवस्थापिका संसदमा मूल्य वृद्धिको विषयमा सभासदहरूले चर्को आवाज उठाएका थिए। विशेष गरी सरकारको न्यूनतम साझा कार्यक्रममा मूल्य वृद्धिलाई निकै प्राथमिकताका साथ उठाउने भनिए तापनि आज जुन किसिमको सार्वजनिक भएको न्यूनतम साझा कार्यक्रम छ त्यस विषयमा मूल्य वृद्धिको कुनै पनि बुदामा उल्लेख गरिएको छैन। त्यसकारण या अन्य कारण सभासदहरूले मूल्य वृद्धिको विषयमा संसद भवन भित्र जुन किसिमको बैठक सुरुवातकै समयमा यसको चर्को विरोध गरेर उठेर विरोध समेत जनाएका थिए र त्यसपछि आधा घण्टाका लागि स्थगित भएको संसद बैठक पुनः सञ्चालन हुन खोजेको थियो। त्यसपछि पनि सभासदहरूले चर्को विरोध जनाएपछि आज बसेको संसद बैठक स्थगित भएको छ। मूल्य वृद्धिका विषयमा सभासदहरूले चर्को विरोध गरेपछि आजको संसद बैठक स्थगित भएको थियो र यस विषयमा यति बेला हामीसँग बानेश्वर स्थित संसद भवनबाट हामीलाई प्रत्यक्ष जानकारी गराउन हाम्रा सहकर्मी रोजिना हुनुहुन्छ र रोजिनाजीसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ यस विषयमा। रोजिनाजी हजुर जनकजी यति बेला संसद बैठक स्थगित भएको छ थप जानकारी गराउनुहोस् न के विषयमा कुराकानी भयो र के कारण स्थगित भयो? जनकजी आज जुन 11 बजेको लागि व्यवस्थापिका संसदको बैठक बोलाइएको थियो र 11 बजे बैठक सुरु भए लगत्तै विभिन्न दलका सभासदहरूले चाहिँ जुन पेट्रोलियम पदार्थ लगायतमा जुन सरकारले मूल्य वृद्धि गरेको छ त्यस सम्बन्धमा कुरा उठाएका थिए र यस आज जुन व्यवस्थापिका संसदमा सत्तारूढ दलकै सभासदहरूले पनि मूल्य वृद्धिको जुन चर्को विरोध गरेका थिए लगायत अन्य दलहरूले पनि चाहिँ जुन मूल्य वृद्धिको चर्को आलोचना गर्दै मूल्य वृद्धि स्वीकारिनको लागि दबाव दिँदै व्यवस्थापिका संसद बैठक चल्न नदिने बताए। यसमा विशेष गरी एकीकृत नेकपा माओवादी र राप्रपा नेपालले चाहिँ जुन सरकारले मूल्य वृद्धि स्वीकार नलिएसम्म चाहिँ आफ्नो जुन व्यवस्थापिका संसद चल्न नदिने भनेर जुन अडान रोजिनाजी सरकारमा सहभागी दलका सभासदहरूले पनि यस विषयमा कुरा उठाएका थिए। अवश्य पनि जुन आजको बैठक सुरु हुने बित्तिकै नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसी लगायतका सभासदहरूले जुन मूल्य वृद्धिको बारेमा चाहिँ एउटा विरोध जनाएका थिए र उनीहरूले विशेष त जुन अहिले सरकारले मूल्य वृद्धि गरेको छ यसले चाहिँ एउटा जनताहरूलाई चाहिँ एकदमै अप्ठ्यारोमा पारेको अथवा एउटा मूल्य वृद्धिको सपेटामा जनताहरू परेको भन्दै राज्य स्रोतले लगायत अब विभिन्न निकायबाट पनि जुन
राज्यले आयल निगमलाई चाहिँ रकम उपलब्ध गराउँदै पनि सहयोग गरेको अवस्थामा पनि यसरी एउटा जनतालाई चाहिँ आघात पुग्ने गरी जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएको भन्दै सत्तारूढ दलकै सभासदहरूले पनि असन्तुष्टि पोखेका थिए जनकजी। र यस लगत्तै जुन प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्रीले पनि संसदमा बोल्नु भएको थियो, तर जुन प्रधानमन्त्री सुशील कोइरालाले आफ्नो म्यानमार भ्रमणको बारेमा मात्रै जानकारी गराउनु भयो र जुन अर्थमन्त्री रामचरण महतले चाहिँ एउटा मूल्य वृद्धि बाध्यकारी भएको बताउँदै जुन घाटा लगायतका विषयहरूमा चाहिँ कुरा राख्दा पनि यसमा सन्तुष्टि नजनाउँदै चाहिँ जुन व्यवस्था विकास संसद चल्न नदिने अडान राखेका थिए। भनेपछि सरकार, प्रधानमन्त्री लगायत अर्थमन्त्रीले मूल्य वृद्धि फिर्ता लिने विषयमा केही संकेत दिनुभएको थियो या अब मूल्य वृद्धि फिर्ता नहुने कुरा बताउनु भयो? के भन्नुभयो मूल्य वृद्धिको विषयमा? मैले अघि जानकारी गराएँ। प्रधानमन्त्री सुशील कोइरालाले संसदमा बोल्दाखेरि यो मूल्य वृद्धि लगायतको विषयमा केही पनि उल्लेख गर्नु भएन। उहाँले चाहिँ जुन आफ्नो म्यानमार भ्रमणको बारेमा र त्यहाँ भएका जुन छलफल लगायतका सहमतिका लगायतका विषयहरूमाथि जानकारी दिनुभयो र यस लगत्तै सभासदहरू झनै प्रधानमन्त्री बोलेर पनि यस बारेमा केही पनि नबोलेको भन्दै आक्रोशित बनेका थिए र उनीहरूले चाहिँ अब संसदै चल्न नदिने अथवा कुनै पनि काम कारबाही अगाडि बढाउन नदिने भन्दै एकीकृत नेकपा माओवादी तथा राप्रपा नेपालका सभासदहरू चाहिँ संसदमाथि उठेर जुन संसद अवरोध गरेका थिए र जुन अर्थमन्त्री रामचरण महतले चाहिँ यस विषयमा छलफल भइरहेको, गृह कार्य भइरहेको कारणले गर्दा भइरहेको, तर बाध्यकारी भए तापनि केही जुन गृह कार्य गरेर चाहिँ केही अथवा त्यो मूल्य समायोजन गर्ने अथवा खालको कुरा गरे तापनि यसरी जुन घट्न सक्ने अथवा फिर्ता लिन सक्ने भन्ने स्पष्ट कुरा भने जानकारी गराउनु भएको थिएन। भनेपछि सरकारले प्रष्ट शब्दमा फिर्ता लिन नसकिने बताइसकेको छ। अवश्य पनि जसरी अघि मैले भने 11 बजी व्यवस्था विकास संसदको बैठक झन्डै 1.5 घण्टा चलिसकेपछि अथवा त्यो एउटा सभासद र जुन सभामुख बिच पनि आज एकदमै एउटा वाद विवाद अथवा त्यो खालको बहस भयो आज व्यवस्था विकास संसदमा। त्यसपछि आधी घण्टाको लागि स्थगित भनेको व्यवस्था विकास संसदको बैठक झन्डै 2 घण्टापछि बसेर यस बिचमा जुन दलका नेताहरूले छलफल गरेका थिए अथवा प्रधानमन्त्री लगायतका अन्य दलहरूका नेताहरू बसेर यस सम्बन्धमा आयल निगमले केही रुपियाँ घटाउनको लागि नै सहमत देखिए पनि अथवा केही रुपियाँ 2 रुपियाँ घटाउने खालको सम्झौता कुराहरू आएको थियो, तर त्यसमा पनि नमानेर उनीहरूले चाहिँ विशेष यो मूल्य बढाउनु पर्ने यतिखेर कुनै पनि कारण छैन र कारण स्पष्टसित बुझ्ने खालको चाहिँ सरकारले ल्याउनु पर्छ भन्ने रूपमा चाहिँ अडान राखिरहेर फेरि पनि जुन बसेको व्यवस्था विकास संसद थियो त्यसलाई चाहिँ त्यससँगै स्थगित भयो। भनेपछि माओवादी र राप्रपा नेपालका सभासदहरूले विशेष रूपमा विरोध गरेका छन् मूल्य वृद्धिको विषयमा। अवश्य पनि जनकजी उनीहरूले जुन अहिले पछिल्लो समय बैठक बस्यो अथवा सुरु भएपछि नै उठेर चाहिँ जुन बताइरहँदाखेरि चाहिँ आयल निगमले जुन सरकारले अथवा सरकार आफूले ऋण जमानत बसेर विभिन्न निकायहरूबाट सञ्चय कोष लगायतका निकायहरूबाट ऋण दिएको छ, त्यसै गरी सरकारले पनि अनुदानहरू दिइरहेको छ। यस सन्दर्भमा पनि एउटा खालि मूल्य बढिरहने अन्य देशहरूमा पनि नबढेको अवस्थामा पनि यहाँ चाहिँ मूल्य यति धेरै एकैचोटि एउटा लिटरमा 10 रुपियाँ मूल्य बढ्ने सन्दर्भमा चाहिँ एउटा श्वेत पत्रसँग आयल निगमले अथवा सरकारले चाहिँ आइएमसीले जारी गर्नुपर्छ र स्पष्ट यो जानकारी चाहिँ चाहिन्छ भन्ने तर्फ चाहिँ अहिले पनि भनेपछि संसद भवनमा सरकारको विशेष गरी आज जुन सरकारको न्यूनतम साझा कार्यक्रमको विषयमा संसद भवनमा केही कुरा उठेको थियो? जनकजी आज जस्तो मैले विशेष त यही मूल्य वृद्धि सम्बन्धमा पेट्रोलियम पदार्थ लगायतका जुन वस्तुमा मूल्य वृद्धि गरेको छ सरकारले भर्खरै मात्र यही विषयले मात्रै व्यवस्था विकास संसदमा प्रवेश पायो र योभन्दा बाहेक अन्य कुनै पनि विषयहरूमा चाहिँ कुरा उठेन। विशेष गरी यही मूल्य वृद्धि लगायतका विषयमा मात्रै आज कुरा उठेको छ जनकजी। भनेपछि पहिलो पटक स्थगित भएको बैठक केही समय पुनः बसेर पुनः स्थगित हुन पुग्यो। अवश्य पनि पहिलो पटक जुन बैठक चल्यो त्यस बेलामा पनि विशेष सभासदहरूले अथवा मूल्य वृद्धिकै विषयमा चाहिँ चर्को विरोध गरे अथवा त्यो प्रकारले एउटा स्पष्टीकरण सरकारसँग मागिरहे र सरकारले पनि त्यो खालको स्पष्टीकरण एउटा दिँदा पनि त्यसपछि चित्त बुझेन भन्ने खालको कुरा आएपछि चाहिँ चित्त बुझ्दै स्पष्टीकरण चाहिन्छ भनेर जुन सभासदहरूले भनिसकेपछि बैठक स्थगित भयो। त्यसपछि त लगतै जुन बसेको बैठक पनि 5 मिनटमै स्थगित भयो, किनकि जुन पहिला विरोध गरेका थिए त्यसै गरी बैठक सुचारू हुने बित्तिकै एकीकृत नेकपा माओवादीका सभासद गिरिराज मणि पोखरेलले उठेर जुन आफ्नो भनाइ राख्दै सबै सभासदहरू उठेर चाहिँ जुन व्यवस्था विकास संसद बैठक अवरुद्ध गरेपछि बैठक भोलि 1 बजे बस्ने गरी स्थगित भएको हो। रोजिनाजी, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीका लागि।
र यति बेला हामी जानकारी लिइरहेका थियौं संसद भवन व्यवस्थापिका संसद भवनभित्र सभासदहरू अधिकांश सभासदहरूले मूल्य वृद्धिको विषयमा चर्को विरोध गरे पश्चात केही समय पश्चात स्थगित हुन पुगेको संविधान सभा भित्रको संसद बैठक पुनः स्थगित भएको छ र भोलिसम्मका लागि स्थगित भएको थियो र अधिकांश सभासदहरूले संसद भवन भित्र मूल्य वृद्धि सरकारले गरेको पेट्रोलियम पदार्थ लगायत विविध क्षेत्रमा गरेको मूल्य वृद्धिको चर्को विरोध गरेका थिए। विशेष गरी माओवादी र राप्रपा नेपालका सभासदहरूले चर्को विरोध गरेको थियो। यस विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सहकर्मी रोजिना र हामीले आजको माउन्टेन लाइभको यस कार्यक्रम मार्फत यस श्रृंखला मार्फत न्यूनतम साझा कार्यक्रम सरकारले भर्खरै सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रमको विषयमा चर्चा गरिरहेका छौं। सरकारले यस अगाडि न्यूनतम साझा कार्यक्रममा महँगी नियन्त्रणको विषयलाई निकै प्राथमिकताका साथ उठाएको थियो, तर आज सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रममा त्यस्तो कुनै पनि बुँदा उल्लेख गरिएको छैन महँगी नियन्त्रणको विषयमा। सायद केही दिन या सरकार गठन भए पश्चात अति आवश्यकीय वस्तुहरू दूध पेट्रोलियम पदार्थ र विद्युतीय क्षेत्रमा जुन महँगी वितरण भइरहेको छ यस विषयमा जुन किसिमले चर्को विरोध आइरहेको छ यस कारण पनि सरकारले न्यूनतम साझा कार्यक्रम यस विषयमा उल्लेख गरेको छैन। हामी यहाँलाई सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा के छन् भन्ने विषयमा तयार पारेको यो शब्द सामग्री छोड्दैछौं र तत्पश्चात हामी यति बेला हामी यहाँलाई शब्द सामग्री देखाउँदैछौं। हेरौं यो शब्द सामग्री। हामीले यहाँलाई देखाउँ शब्द सामग्री मार्फत न्यूनतम साझा कार्यक्रम भर्खरै सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा के विषयहरू समावेश गरिएका छन्, आम जनताले प्रत्यक्ष रूपमा राहत मिल्ने लगायत राष्ट्रिय रूपमा विकास
का के कार्यक्रमहरू सार्वजनिक गरिएका छन् भन्ने विषयमा तयार पारिएको यो शब्द सामग्री। विशेष गरी आज सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ र उसले सबैभन्दा पहिलो प्राथमिकता, सरकारको पहिलो प्राथमिकता महँगी नियन्त्रण भनेर उल्लेख गरेको थियो। केही समय अगाडि सरकारले दिएको अभिव्यक्ति या प्रधानमन्त्री सुशील कोइरालाले महँगी नियन्त्रणलाई सबैभन्दा पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको थियो। तर सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा महँगी नियन्त्रणको विषयमा त्यस्तो कुनै पनि बुँदा उल्लेख गरिएको छैन। विगत केही दिन यतादेखि पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका विषयमा चर्को विरोध भए पश्चात सार्वजनिक भएको यस न्यूनतम साझा कार्यक्रममा मूल्य वृद्धिका विषयमा कुनै उल्लेख गरिएको छैन। साथै आज बसेको संसद व्यवस्थापिका संसदको बैठकमा पनि अधिकांश सभासदहरूले मूल्य वृद्धिको विषयमा चर्को विरोध गरे पश्चात संविधान सभा भवनभित्र संसद बैठक बिना निष्कर्ष या पुनः भोलि बस्ने गरी स्थगित भएको छ। यस सम्बन्धमा हामीले यहाँलाई जानकारी गरायौं र विशेष गरी सरकारको न्यूनतम साझा कार्यक्रममा के कस्ता विषयहरू रहेका छन् भन्ने विषयमा आजको माउन्टेन लाइभको यस श्रृंखला मार्फत हामी यहाँलाई प्रत्यक्ष रूपमा अवगत गराइरहेका छौं। सबैभन्दा प्रमुख विषय आम जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने गरी राहदानी वितरण कार्यलाई सरकारले सहज बनाएको छ। यसअघि राजधानी लगायत केही जिल्लाहरूबाट मार्फत वितरण गर्दै आइरहेको राहदानी वितरणको कार्यलाई अब मुलुकका सबै जिल्लाहरू मार्फत राहदानी वितरण गरिने भन्ने विषय न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी विद्युतीय क्षेत्रमा जुन किसिमको लोड सेडिङ झेल्दै आइरहेका छन् हामी नेपालीहरूले, त्यस विषयमा पनि सरकारले केही योजनाहरू सार्वजनिक गरेको छ, जहाँ विद्युत चुहावट सबैभन्दा ठूलो समस्याको रूपमा रहेको छ। विद्युतीय क्षेत्रमा जुन किसिमको चोरी भइरहेको छ, चोरी गरेर विद्युत जुन चुहावट भइरहेको छ, यसलाई नियन्त्रण गर्न सरकारले प्राथमिकता दिएको छ। विद्युत लोड सेडिङको धेरै कारणहरूमध्ये विद्युत चुहावट पनि प्रमुख कारण रहेको छ। यसलाई नियन्त्रण गर्न सरकारले कार्यक्रम ल्याएको छ। यसैगरी दक्षिण एसियाली क्षेत्रमा रहेका सबै राष्ट्रहरू बीचमा प्रसारण लाइन निर्माण गर्ने कार्यमा पनि सरकारले सक्रिय सहभागिता देखाउने भन्ने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ। खेलकुद क्षेत्रमा जुन किसिमको केही दिन यता क्रिकेटमा आशालाग्दो प्रगति र उन्नति देखा परेको छ, यस विषयलाई पनि सरकारले केही दिन अगाडि खेलकुद मन्त्री लगायत सरकारका उच्च पदस्थ कर्मचारीहरूले समेत सार्वजनिक रूपमा दिइसकेको अभिव्यक्ति फ्रिज भएको बजेटलाई पूर्वाधार निर्माणमा खर्च गरिने विषयमा पनि उल्लेख गरिएको छ। पुनः स्वागत छ माउन्टेन लाइभको आजको यो श्रृंखलामा र हामी यति बेला यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौं। सरकारले केही बेर अगाडि सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा के विषय उल्लेख गरिएको छ र आम जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने किसिमका के योजनाहरू या सार्वजनिक नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ भन्ने विषयमा यहाँहरूसँग जोडिएर कुराकानी गरिरहेका छौं। यस प्रत्यक्ष प्रसारण मार्फत हामीले यहाँलाई देखायौं सरकारले ल्याएका न्यूनतम साझा कार्यक्रममा विशेष गरी अहिले जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने किसिमका राहदानी वितरण लगायत लोड सेडिङको अहिलेको मारलाई केही राहत मिल्ने विषयमा पनि केही कार्यक्रमहरू ल्याएको विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौं। विशेष गरी वैज्ञानिक भूमि सुधारको कानूनमा तर्जुमा गरिने, विशेष गरी नेपालमा सबैभन्दा प्रमुख समस्याको रूपमा रहेको भूमि सुधार ऐन, जसमा अवैज्ञानिक पक्षका कारण थुप्रै जग्गा जमिनका विषयमा समस्याहरू देखा परेका थिए, यस विषयमा सरकारले वैज्ञानिक भूमि सुधारको कानूनमा तर्जुमा गरिने भन्ने विषय पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ। त्यसरी संयुक्त सरकार नेपाली कांग्रेस र नेकपा एमालेको पार्टीको घोषणा पत्रमा उल्लेख गरिएका कार्यक्रमहरूलाई तालमेल मिलाई ल्याइएको न्यूनतम साझा कार्यक्रममा विशेष गरी जनताले प्रत्यक्ष रूपमा के कस्ता कुराहरूमा राहत पाउनेछन् र विकास निर्माणका कार्यहरूमा के कस्तो योजनाहरू सरकारले सार्वजनिक गरेको छ भन्ने विषयमा यहाँलाई हामी जानकारी गराइरहेका छौं। यसै प्रसंगमा विशेष गरी सबै क्षेत्रमा महिलाको 33% सहभागिता गराइने र पिछडिएका क्षेत्रमा एकीकृत कार्यक्रम सञ्चालन गरिने, राहदानी वितरण सबै जिल्लाबाट गराइने अहिले प्रत्यक्ष रूपमा जनताले राहत महसुस गर्ने कार्यक्रमहरू रहेका छन् र सरकारले गठन भए पश्चात सबैभन्दा प्राथमिकतामा राखेको महँगी नियन्त्रणको विषयलाई प्राथमिकताका साथ सम्बोधन गरिने भन्ने प्रधानमन्त्री सुशील कोइरालाको अभिव्यक्ति जुन आएको थियो, त्यस विषयमा न्यूनतम साझा कार्यक्रममा केही पनि उल्लेख गरिएको छैन, जहाँ महँगी नियन्त्रणलाई प्राथमिकताका साथ राखिएको थियो र अर्को पक्ष राजनीतिक नियुक्तिहरू सहमतिमा गर्ने, सार्वजनिक रूपमा या संस्थान संघ संस्था या
सरकारी निकायमा कहीँ पनि नियुक्ति गर्दाखेरि राजनीतिक नियुक्तिहरू सहमतिमा गर्ने र हरेक समस्याको समाधान सहमतिमा गर्ने बुदाहरू पनि उल्लेख गरिएको छ, जहाँ सहमति सरकार नेपाली कांग्रेस र नेकपा एमाले बीचको चलिरहेको यो अवस्थामा न्यूनतम साझा कार्यक्रममा पनि सहमति र सहकार्यकोलाई जोड दिएको छ। तर पनि पुराना बाहेक नयाँ केही कार्यक्रमहरू जुन निशुल्क वितरणको औषधिको संख्या बढाइने, सरकारले वितरण गर्दै आइरहेको औषधिको संख्यामा थप गर्ने विषयमा पनि उल्लेख गरिएको छ। स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै विश्वविद्यालय अनुदान आयोगलाई सक्रिय बनाउने लगायतका शिक्षा क्षेत्रका थुप्रै यस्ता सुधारका कार्यक्रमहरू पनि उल्लेख गरिएको छ। शिक्षा क्षेत्रको समस्या समाधानमा उच्च प्राथमिकता, निशुल्क शिक्षाका लागि कानूनी आधार तयार गर्ने विषयमा पनि उल्लेख गरिएको छ। उद्योगहरूमा आधिकारिक ट्रेड युनियन बनाइने, सबै क्षेत्रमा 33% सहभागिता गराइने लगायतका विषयहरू न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। र महँगी नियन्त्रणको विषयमा भने न्यूनतम साझा कार्यक्रममा केही उल्लेख गरिएको छैन, जुन जानकारी हामीले यहाँलाई गराइरहेका छौं। यसैगरी साझा न्यूनतम कार्यक्रममा राजनीतिक रूपमा भएका सहमति, सुशासन र शान्ति सुरक्षा लगायत थुप्रै यस्ता विषयहरूमा 31 बुदामा उल्लेख गरिएको छ भने आर्थिक, वित्तीय एवं संरचनात्मक विकास र प्राकृतिक सम्पदाको सही सदुपयोग गर्ने विषयमा पनि 52 नम्बरमा उल्लेख गरिएको छ। यसैगरी कृषि, पर्यटन क्षेत्रका लागि उच्च प्राथमिकतामा राखिएको छ भने पूर्व पश्चिम रेलमार्ग र उपत्यका भित्रको मेट्रो रेलमार्ग लगायत अन्य सम्भावित क्षेत्रमा रेलमार्ग विकास र सम्भाव्यताको सर्वेक्षण कार्यलाई अघि बढाइने पनि न्यूनतम साझा कार्यमा उल्लेख गरिएको छ। यति बेला हामी एउटा रिपोर्ट देखाउँदैछौं जहाँ नीतिगत रूपमा जे जस्ता कुरा आए पनि ती कुराहरूलाई कार्यान्वयन तहमा कसरी त्यसलाई सम्पादन गरिन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ। यसै विषयमा तयार पारेको यो रिपोर्ट अहिलेको यो प्रस्तुतिमा। लोकतन्त्र पुनर्स्थापनापछि गठन भएका प्राय सरकारहरूले ल्याउने नीति तथा कार्यक्रममा महँगी नियन्त्रण, जनतालाई राहत जस्ता मीठा शब्दावली परेकै हुन्छन्। यसपटक पनि सुशील कोइराला सरकारले विगतका सरकारले जस्तै नीति तथा कार्यक्रमलाई निरन्तरता दिन खोजेको छ। तर सर्वसाधारणले भने सरकारी नीति तथा कार्यक्रमलाई कागजमा मात्र सीमित नगरी वास्तवमै सर्वसाधारणले राहत पाउने बनाउन आग्रह गरेका छन्। अब बोल्ने मात्रै हो, तर त्यो सक्दैन। उसको अब भनौँ न, सरकारले त्यो अब पहिलेदेखि भनि पनि रह्यो हो, त्यो कुरा अब व्यक्त मात्र गर्ने, त्यो व्यवहारमा त्यो कहिले पनि लागू हुँदैन त्यो। किनभने नेपालमा अब भनौँ न सीमित व्यापारीहरूको अब हात भएको कारणले गर्दाखेरि यो उहाँहरूको बसमा चाहिँ छैन यो कुरा। एउटा त जिल्ला जिल्लामा न सडकको व्यवस्था छ, न खाने पानीको व्यवस्था छ, न सिँचाइको व्यवस्था छ, केही छैन। त्यसैले यो कुरामा सबभन्दा महत्त्वपूर्ण यो कुरा हो कि ध्यान दिनुपर्छ र त्यसै हो, यतिकै हो। शिक्षाको पनि धेरै आवश्यकता छ, बोर्डिङहरू खुलेछ, त्यो नहुनुपर्ने हो। शिक्षामा सरकारीमा विद्यार्थीहरू त्यति जाँदैन पढ्नको लागि। सरकारले जनताको लागि साँच्चै राहत दिने नै हो भने प्रमुखतः यो 60% कृषिमा आधारित जनसङ्ख्या छ, त्यो जनसङ्ख्यालाई पहिलो रूपमा राख्नुपर्ने देखिन्छ। रोजगारीको विषयमा भन्नुपर्दा पनि यो कृषिसँगै सम्बन्धित छ। कृषिसँग सम्बन्धित कुरा यावत कुराहरूलाई सम्बोधन गर्न सकियो भने सम्पूर्ण रोजगारीका समस्याहरू त्यहीँबाट समाधान हुने देखिन्छ। अब भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। दोस्रो भनेको हाम्रो रोजगारीको सिर्जना गर्नुपर्छ। दुईटा कार्यक्रम एकदम इमिडिएटली लागू गर्नुपर्छ। अब सरकारसँग प्रथम अपेक्षा चाहिँ संविधान निर्माण नै हो र संविधान निर्माण सँगसँगै विकास निर्माणको पनि त्यतिकै आवश्यकता रहन्छ। जनताको सर्वाङ्गीण विकास, अलराउन्ड डेभलपमेन्ट अफ दि कन्ट्री, त्यो पनि त्यतिकै अति आवश्यक छ। ग्लोबलाइजेसन, विश्वको विकासको जुन गति छ त्योसँगै हामी नेपाल अगाडि बढ्नै पर्छ। अब र यति बेला हामी विशेष गरी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिन चाहन्छौँ, जहाँ न्यूनतम साझा कार्यक्रम यहाँलाई कस्तो लाग्यो। सरकारले भर्खरै सार्वजनिक गरेको न्यूनतम तथा साझा कार्यक्रममा उल्लेख गरेका विषयहरू हामीले यहाँलाई जानकारी गरायौं। सरकारले प्रत्यक्ष रूपमा आम सर्वसाधारणले अनुभूति गर्ने किसिमका केही बुदाहरू उल्लेख गरेको छ र त्यस बुदाहरूमा
विशेष गरी कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँको अभिव्यक्ति या यहाँको विचार लिन गइरहेका छौँ माउन्टेन लाइभको आजको यो श्रृङ्खला मार्फत। यहाँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ हामीसँग प्रत्यक्ष रूपमा जोडिएर, जसको लागि हामीले टेलिफोन नम्बर हाम्रो टेलिभिजनको स्क्रिनमा देखाएका छौँ 5010 798 टेलिफोन गरेर यहाँले हामीलाई सरकारले भर्खरै सार्वजनिक गरेको नीति तथा कार्यक्रम यहाँलाई कस्तो लाग्यो र यहाँले या आम सर्वसाधारणले प्रत्यक्ष रूपमा अनुभूति गर्न खालका के कस्ता कार्यक्रमहरू समावेश भएका छन् भन्ने विषयमा यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिन चाहन्छु। हामी टेलिफोन मार्फत यहाँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ हामीसँग टेलिफोनमा प्रत्यक्ष रूपमा जोडिएर। विशेष गरी सरकारले न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गरेको छ, यस विषयमा यहाँको विचार के छ भन्ने विषयमा यति बेला हामी यहाँको विचार लिने क्रममा छौँ र जसका लागि हाम्रो टेलिफोन नम्बर 5010 798 हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखाइएको छ। यहाँले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। सरकारले न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेका बुदाहरूप्रति यहाँको धारणा के छ भन्ने विषयमा माउन्टेन लाइभको यस श्रृङ्खला मार्फत यहाँहरूसँग हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। यति बेला यहाँले हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 5010 798 जुन हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखाएका छौँ। यहाँले आफ्नो धारणा राख्न सक्नुहुनेछ यस विषयमा। न्यूनतम साझा कार्यक्रममा प्रत्यक्ष रूपमा जनताले अनुभूति गर्ने किसिमका केही कार्यक्रमहरू रहेका छन्, तर महँगी नियन्त्रण जुन सरकारको पहिलो प्राथमिकता रहेको थियो भन्ने विषयमा सरकारका प्रधानमन्त्री सुशील कोइरालाले सरकार गठनको केही समयपछि अभिव्यक्ति दिनुभएको थियो। महँगी नियन्त्रणलाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर सरकार अघि बढ्नेछ भन्ने विषयमा। तर आज ल्याइएको सरकारद्वारा ल्याइएको न्यूनतम साझा कार्यक्रममा त्यस्तो कुनै पनि बुदा उल्लेख गरिएको छैन जहाँ महँगी नियन्त्रणको विषयमा कुरा उठाइएको होस्। यति बेला हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत यहाँको विचार लिइरहेका छौँ 5010 798 जुन हाम्रो टेलिभिजनको स्क्रिनमा पनि यहाँले देख्न सक्नुहुनेछ र हामीसँग यहाँले प्रत्यक्ष रूपमा जोडिएर आफ्नो विचार राख्न सक्नुहुनेछ। यो मौका हामीले यहाँहरूलाई दिइरहेका छौँ र सरकारको न्यूनतम साझा कार्यक्रममा यहाँहरूको धारणा के छ भन्ने विषयमा यो क्रम जारी नै छ र हामी तपाईको टेलिफोनको प्रतीक्षामा रहेका छौँ। विशेष गरी सरकारले आम सर्वसाधारण र नागरिकले प्रत्यक्ष रूपमा महसुस गर्ने खालका केही त्यस्ता कार्यक्रमहरू पनि लिएर आएको छ, जसमा राहदानी वितरणको कार्य निकै झन्झटिलो र निकै अप्ठ्यारो हुँदै गइरहेको थियो। जहाँ विदेश जानेहरूको संख्या दैनिक रूपमा 1500 भन्दा बढी रहेको देशमा राहदानी वितरणको कार्य राहदानीको जुन जटिलता रहेको थियो, राजधानीमा आएर मात्र राहदानी लिने या पासपोर्ट बनाउने कार्य भइरहेको थियो र केही जिल्लाहरूमा मात्र सरकारले सीमित बनाएको थियो। अबको न्यूनतम साझा कार्यक्रममा हरेक देश जिल्लाको हरेक त्यसको सदरमुकाम मार्फत राहदानी वितरणको कार्यलाई अगाडि बढाउने पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ। यस्तै गरी सुकुम्बासी जसले भूमिको अधिकार पाएका छैनन् उनीहरूका लागि लिजमा भाडामा कृषि कार्य या अन्य कार्य गर्नका लागि पनि सरकारी जमिन उपलब्ध गराउने विषयमा पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। महँगा भ्रमणहरूमा सहभागी नहुने लगायत संविधान निर्माणमा रचनात्मक भूमिका खेल्ने, हरेक समस्याको समाधान सहमति र सहकार्यमा गर्ने र त्यसको समस्याको समाधान सहमतिमा गर्ने भन्ने विषयमा पनि सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको संयुक्त गठबन्धन सरकारले आफ्नो पार्टीको घोषणापत्रमा उल्लेख गरेका विषयहरूलाई अहिलेको न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेका छन्। यति बेला हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत यहाँहरूसँग जोडिरहेका छौँ। यहाँले पनि हाम्रो स्क्रिनमा देखिएको टेलिफोनमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो धारणा या विचार राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो नम्बर रहेको छ 5010 798 जुन हाम्रो टेलिभिजनको स्क्रिनमा पनि देखाइएको छ र हामी यहाँसँग सरकारको न्यूनतम साझा कार्यक्रममा यहाँको धारणा के छ भन्ने विषयमा प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिरहेका छौँ र यति बेला एकजना दर्शक आइसक्नु भएको छ, उहाँको धारणा हामी लिँदैछौँ र यहाँलाई स्वागत छ कार्यक्रममा। आफ्नो परिचय दिएर आफ्नो विचार राख्न सक्नुहुन्छ यहाँले। हजुर नमस्कार, म गुरुप्रसाद नेपाल संखुवा सभाबाट आफ्नो धारणा राख्नुहोला। आज जुन सरकारले आफ्नो नीति तथा कार्यक्रम चाहिँ अब सार्वजनिक गरेको छ त्यसमा चाहिँ अब वास्तवमा उल्लेख गर्नुपर्ने भइहाल्ने अनि जनताले राहत पाइहाल्ने त्यसपछि अब उल्लेख्य चटक्कै काहीँ कुनै ठाउँमा छँदै छैन।